त्यही केपी ओलीजीले पार्लियामेन्ट विघटन गर्नुभयो भने यो सुप्रिम कोर्टले नै भन्ने राइट कहाँबाट आउँछ? भोकाले भात खाएको देख्यो भने मेरो इज्जत गयो भने यी जस्ता पाखण्डीहरू, हिपोक्रेट, यो संविधान हो। यो यस्तै हुन्छ संविधान। यो पार्लियामेन्टले के गर्छ र चाहियो तपाईलाई? मलाई भन्नु त। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपाको विवाद थप उत्कर्षमा पुग्दै गर्दा यति बेला विभिन्न खालका अड्कलबाजीहरू गरिँदैछन्। कतिपयले भनिरहेका छन् कि अब प्रधानमन्त्री केपी शर्मा ओलीले कठोर कदम चाल्न सक्नुहुन्छ र त्यो कठोर कदम भनेको एउटा संसद विघटन हो र अरू पनि यी र यस्तै खालका उहाँले चाल्न सक्ने कदमहरू छन् भनेर भनिरहेका छन्। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीले अब चाल्न सक्ने कदमहरू के हुन सक्लान् र ती कदमहरू कतिको संवैधानिक होलान् या के होलान्, हामी आजको यो कार्यक्रममा विशेष गरी सत्तारूढ दल नेकपाभित्र चुलिएको अन्तर्कलह र यसले समग्र राजनीतिलाई पार्न सक्ने प्रभाव र त्यसको संवैधानिक पाटोबाट हामी विश्लेषणको प्रयास गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यो नेकपा खालको विवाद हो। यो विवाद नौलो त होइन, तर अब फुटको सङ्घारमा छ नेकपा भनेर यो धेरैले विश्लेषण गरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले के कदम चाल्न सक्नुहोला भनेर पनि धेरैले आफ्नै खालका अड्कलबाजीहरू गरिरहेछन्। जस्तो प्रधानमन्त्रीले संसद विघटन गर्न सक्नुहुन्छ भनेर कतिपयले भनिरहेछन् र कतिपयले चाहिँ यो अधिकार प्रधानमन्त्रीलाई अहिलेको संविधानले दिएको छैन भनेर भनिरहेछन्। वास्तवमा यो संवैधानिक दृष्टिबाट के हुन्छ? धन्यवाद। अब पहिले तपाईँले पृष्ठभूमिमा अरू जे कुरा राखे पनि हामीले अहिले भर्खरै प्रश्नलाई सम्बोधन गर्नु पर्दाखेरि प्रधानमन्त्रीजीले पार्लियामेन्ट विघटन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र संविधान र कानुनले दिन्छ कि दिँदैन भन्ने जे प्रश्न छ, यसमा हामीले संसदीय प्रजातन्त्र, पार्लियामेन्ट्री डेमोक्रेसी हामी जसलाई भन्छौँ, त्यो संसदीय प्रजातन्त्र भनेको के हो? अहिले हुन त अब संविधानमा लेखे पनि नलेखे पनि संसारका हरेक प्रजातान्त्रिक मुलुकहरूमा, प्रजातान्त्रिक संवैधानिक व्यवस्था भएका मुलुकहरूमा जनता नै संप्रभु सत्ता सम्पन्न हुन्छन् र जनताको अभिमतद्वारा तपाईँ राज्य चलाउन पाउनुहुन्छ। अहिले नेपाली जनता संप्रभु सत्ता सम्पन्न 2/3 नेपाली जनतालाई नेकपा एमाले प्रतिनिधित्व गर्छ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्छ भनिरहेको छैन नि मैले। नेकपाले प्रतिनिधित्व गर्छ, सत्ताधारी पार्टीले। त्यो सत्ताधारी पार्टीमा धेरै संसद सदस्यहरू चुनाव जितेर आउनुभयो। जसरी रोल्पाबाट एकजना मान्छे जितेर आयो, त्यसै गरेर केपी शर्मा ओलीजी पनि झापाको क्षेत्र नम्बर 7बाट आउनुभयो होला। जनघनत्वको हिसाबले उहाँको भोट सङ्ख्या धेरै होला, मनाङ मुस्ताङको थोरै होला। प्रश्न त्यति हो, हैसियत एउटै हो। अनि तिनै संसद सदस्यहरूले छानेको प्रधानमन्त्री र संसदीय प्रजातन्त्रमा अथवा जुनसुकै कुरा चाहिँ बहुमतको आधारमा चल्छ भनेपछि बहुमत प्राप्त संसदीय दलको नेता भन्नाले प्रधानमन्त्रीले संसदको विघटन गर्न सक्दैन भने त्यो संसदको विघटन कसले गर्ने? अहिलेको संविधानले चाहिँ प्रधानमन्त्रीलाई त्यो अधिकार दिएको छैन भनेर भन्छन्। किनभनेदेखि अहिलेको संविधानले त्यो अधिकार दिएको छैन भन्ने कुरा प्रष्ट रूपबाट लेखेको छैन। तर जुन कुरा प्रष्टसँग लेखिएको छैन भने त्यसलाई केले चाहिँ परिपुष्टि गर्ने भन्ने हाम्रा विगतका अनुभव, त्यसको सिद्धान्त, आदर्श, दर्शन, संसारमा चलेका प्र्याक्टिस
म संसदीय दलको नेता प्रधानमन्त्री, मेरै पार्टीबाट हामीले हेऱ्यौँ नि मार्गरेट थ्याचरको पालीमा पनि उहाँलाई सत्ताबाट निकालेर जोन मेजर आउनुभयो, संसदीय दलले अर्को नेता चुन्यो। हिजो केपी शर्मा ओलीलाई संसदीय दलले नेता चुनेको थियो। अब अहिले संसदीय दलको बैठक बोलाएर अर्को मान्छेलाई नेता चुन्न सक्छ। तर प्रश्न अहिले प्रधानमन्त्रीमाथि अरू राजनीतिक दलबाट उठेको त होइन, आफ्नै पार्टीभित्रबाट उठेको हो। आफ्नै पार्टीभित्रबाट यो कुरा उठेको हुँदाखेरि अब प्रधानमन्त्रीजीले आफ्नो पार्टीबाटै विश्वासको मत लिन सक्नु भएन, अथवा उहाँ विश्वासको मतमा त जाँदै जानुहुन्न। अब यदि प्रचण्डजी, माधव कुमार नेपालजी, झलनाथ खनालजीहरूले उहाँहरूले अविश्वासको प्रस्ताव ल्याउने हो त, तर प्रधानमन्त्रीको निर्वाचन संसदीय दलबाट हुन्छ। मैले यहाँहरूसँग कुरा गर्दा भनेको छु, झगडा कहाँ गर्नुहुन्छ? पार्टीको स्थायी समितिमा, पार्टीको सचिवालय बैठकमा। पार्टीको सचिवालय बैठकले प्रधानमन्त्री बनाउँदैन नि। जसले प्रधानमन्त्री बनाउँदैन उसले राजीनामा माग्ने कुरै छैन, एउटा कुरा। र अर्को कुरा, प्रधानमन्त्रीले पार्लियामेन्ट विघटन गर्न सक्छ कि सक्दैन भन्ने हो भने 2/3 बहुमतको प्रधानमन्त्रीले अब संसदले काम पनि गर्न दिएन, राजीनामा पनि गर्दैन, अनि प्रधानमन्त्रीले एउटा विधेयक पनि पास गर्न सक्दैन भने त्यो पार्लियामेन्ट किन चाहियो? पार्लियामेन्ट अहिले तपाईँ र हामी त्यो चाहिने नचाहिने एउटा बाटो रह्यो होइन। तर मेरो यहाँसँग जिज्ञासा चाहिँ संवैधानिक रूपमा चाहिँ अहिले प्रधानमन्त्रीलाई संसद विघटन गर्न पाउने त्यो अधिकार यो अहिलेको संविधान अहिलेको संविधानले लेटर एन्ड स्पिरिट बहुमत प्राप्त संसदीय दलको नेतालाई होइन उसले विघटन गर्न सक्छ भनेर हिजोको जस्तो 47 को संविधानमा जस्तो व्यवस्था छैन। तर के हो भनेदेखि एकछिनलाई मान्नुहोस्, संसदले काम गर्न सकेन के हुन्छ? मेरो सत्ताधारी पार्टीबाटै, पार्टीभित्रैबाट अब म संसदीय दलमा अल्पमतमा पनि छैन, संसदीय दलको बैठक बोलाएर मलाई तपाईँले अल्पमतमा पारेर विस्थापित पनि गर्न सक्नुहुन्न, अनि त्यहाँबाट कुनै विधेयक, ऐन कानुन आदि इत्यादि पर्ने काम कारबाहीमा सहमति पनि हुनुहुन्न। एकछिनलाई मान्नुहोस्, जस्तै एमसीसीवाला प्रश्न, अहिले एमसीसीवाला प्रश्न प्रधानमन्त्रीजीले पार्लियामेन्टमा लिएर जानुहुन्छ अथवा पास गर्नुपर्छ भन्नुभएको छ। पुष्पकमल दाहालजीहरू यो त होइन, अथवा झलनाथजीहरू यो त संशोधनसहित दिस एन्ड द्याट ब्ला ब्ला भनेर त्यही एमसीसीको दफा 5 को आदि इत्यादि कुराहरूलाई लिएर राख्नुहुन्छ। अब त्यो टेबल भयो पार्लियामेन्टमा, पास भएन के हुन्छ? संसद आफै डिफङ्क्ट हुन्छ कि हुँदैन? जुन संसद आफै कार्य सम्पन्न गर्न सक्दैन त्यो संसद रहिरहनुपर्छ भन्ने कुनै विषय, सिद्धान्त, आदर्श, लोकतन्त्र, प्रजातन्त्र, संसदीय व्यवस्था हुन सक्ला? त्यो एउटा राजनीतिक दृष्टिकोणबाट संवैधानिक दृष्टिकोण। एकैछिन, संविधान आफै राजनीति सञ्चालनको विधान हो, संविधान राज्य सञ्चालनको विधान हो। त्यो संविधानको कुनै दफा, धारा आदि इत्यादिले गर्दाखेरि अब पार्लियामेन्ट चलेन, मैले विघटन पनि गर्न सकिनँ भने के गर्छ त्यो पार्लियामेन्टले? यसकारण तपाईले संविधानलाई यो एउटा यो के जाति बाइबल जस्तो, कुरान जस्तो अर्थमा लगाउनु भएन। जसरी हामीले हेर्यौं तत्कालीन मनमोहन अधिकारीजीले पार्लियामेन्ट विघटन गर्दाखेरि सर्वोच्च अदालतले भएन भन्यो, किनभने त्यो माइनोरिटी डिसिजन थियो। गिरिजाप्रसाद कोइरालाले गर्दाखेरि चाहिँ मेजोरिटी डिसिजन थियो। अहिले अब संसदको 2/3 बहुमतले हाम्रो संविधानको धारा 274 लाई पनि हामी हेरौं। संविधानको धारा 274 को व्यवस्था के छ भने मुलुकको सम्प्रभुता, प्रादेशिक अखण्डता, नेपाली जनताको सद्भाव आदि इत्यादि यो बाहेक यो संविधानका सम्पूर्ण धाराहरू संशोधन गर्न सकिन्छ भनेको छ। र अहिले हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भन्छौं, तर संविधानको धारा 274 ले त संघीय लोकतान्त्रिक गणतन्त्र फेरबदल गर्न पाइँदैन त भनेन। यसकारणले गर्दा 2/3 जनताले चाह्यो भने संविधानै उल्टिन्छ, त म 2/3 ले प्रतिनिधित्व गर्छु भने पार्लियामेन्ट डिजल्भ गर्न प्रधानमन्त्रीले पाउँदैन भनेर कसले गर्छ त भने?
यसकारणले गर्दाखेरि यो पार्लियामेन्ट किन प्रधानमन्त्रीले होइन पटक पटक गरिरहे आदि इत्यादि भन्ने कुराले गर्दाखेरि यो नेपाल चाहिँ वास्तवमा भन्ने हो भने यो पीडाबोधको कुरा हो कि आज पनि मैले आम सञ्चारमा हेर्दै थिएँ मनमोहन सिंह भारतको प्रधानमन्त्री हुँदा त्यहीँबाट हामीले लोकतन्त्र ल्यायौँ भने प्रजातन्त्र भन्यो भने त प्रजा भनेको त राजा भएको देशमा पो हुन्छ भन्ने छन् नि एक थरी लालबुजक्कडहरू र हाम्रो नि त्यो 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 चेपाङहरूलाई प्रजा भन्ने छ हेर्नुहोस् है। अनि यो प्रजातन्त्र भन्यो त राजा भएको हुन्छ भनेर लोकतन्त्र ल्याए। त्यही भारतमा मनमोहन सिंहको टाइममा उहाँले 41वटा दलको सरकार कोलिसन गभर्मेन्ट 5 वर्ष चलाउनु भयो। अल्पमत र बहुमत पार्लियामेन्टमा भएको कुराले हुने रहेछ कि रहेन रहेछ। अनि अब हाम्रोमा बहुमतको सरकार दिएको गिरिजाप्रसादले विघटन गरिदिनु भयो। दुनियाँकोसँग हाम्रो कुरा गर्ने होइन। यसै कारणले गर्दाखेरि जब बहुमतले संसदीय व्यवस्थामा अथवा हामी बेलायतको पार्लियामेन्टमा भन्छौँ नि बेलायती पार्लियामेन्टले लोग्ने मान्छेलाई आइमे मान्छे र आइमे मान्छेलाई लोग्ने मान्छे भन्दा बाहेक अरू सबै गर्न सक्छ भनेपछि तपाईँको यो वेस्ट मिनिस्ट्रियल सिस्टम होइन, त्यही अन्तर्गत त्यसै अन्तर्गत आएको हो र त्यो पार्लियामेन्ट फङ्सनेबल छैन भने म पार्लियामेन्ट फङ्सनेबल भएन भन्ने कुरा तपाईँलाई पछिल्लो उदाहरण दिउँ। जस्तो लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दाखेरि पार्लियामेन्टमा सारा राजनीतिक दलहरूले समर्थन गरे, वाइ वाइ भयो। सरिता गिरिजीले त होइन भन्नुभयो र सरिता गिरिजीलाई उहाँको पार्टीबाट निकालिदियो र संसद सदस्य पनि सिद्धियो। अहिले अर्को मान्छे आउनुभयो। तर त्यो नक्सा निकालेको 3 महिना पुग्दा नपुग्दा प्रधानमन्त्रीजीले पाठ्यपुस्तकबाट नेपालको नक्सा त्यो हटाइदिनु भयो। त्यो नक्सा हटाइदिएपछि नि सामन्त गोयल लगायतका मान्छे आउनुभयो, मुकुन्द नरवणे आउनुभयो। समय परिस्थिति रह्यो भने पछिल्लो कुरा पनि हामी कुरा गर्न सक्छौँ। तर अहिले कालान्तरमा आएर के भन्यो भने हिजो संसदले जे भनेको थियो त्यो चाहिँ लागू भएन, सरिता गिरीले जे भनेको थियो त्यो चाहिँ लागू भयो। अब यो पार्लियामेन्टको काम छ। केही भन्यो पार्लियामेन्टले, त्यति मात्रै होइन रोहितजी। अहिले यो जुन वाद विवाद चलिराखेको छ, तपाईँ प्रधानमन्त्री म प्रधानमन्त्री, हामी पार्टीभित्र झगडा गरिराखेका छौँ। पुष्पकमल दाहालजी लगायतका यो नेपालका सबै राजनीतिक दल, चाहे मधेसवादी दल हुन् अथवा अरू संसदमा भएका दल हुन् नहुन्, यो तिमीले पाठ्यपुस्तकबाट नक्सा किन हटायो भनेर भन्यो कसैले। अनि यस्तो खालको र अस्ति असोज 26 गतेको एउटा लेटर हेडमा रिपब्लिक डेमोक्रेटिक नेपालको साटो चाहिँ होइन, अब चाहिँ नेपाल मात्रै लेटर हेडमा राखे हुन्छ भन्ने निर्णय चाहिँ गर्यो भन्ने कुरा पनि बाहिर आइराखेको छ। मैले यो कुरा यसकारणले जोडिराखेको छु, नेपाली जनताको सम्प्रभु सत्तालाई कसले प्रतिनिधित्व गर्छ? 2/3 बहुमत भएको पार्लियामेन्टले गर्छ। अनि 2/3 बहुमत भएको पार्लियामेन्ट चाहिँ नाकाम हुन्छ भने अब देश के शून्यमा बस्छ? केपी ओली र प्रचण्डजी झगडा गर्दै बस्छन्। त्यति मात्रै होइन, आज झगडाको भाषा तपाईँले हेर्नुभयो भने म तपाईँलाई निवेदन गरौँ, उहाँहरूले निवेदन दिनुभएछ हिजो केपी शर्मा ओलीजीलाई, हिजो राजालाई बिन्ती पत्र हाले जस्तो बैठक बोलाइ पाऊँ भनेर। कार्यकारी, म पार्टीको कार्यकारी अध्यक्ष छु, म बैठकको मेरो पार्टीको सचिवालयको बैठक बोलाउन सक्दिनँ, म कार्यकारी अध्यक्ष। र त्यसमा त्यो निवेदनको बारेमा प्रधानमन्त्रीजीले प्रचण्डजीलाई तपाईँ जाली झेली फट्याई कुरा गर्ने, गुटका कुरा सुन्ने भनेर जाली झेली फटाए भन्नुभयो। अब यदि मैले तपाईँलाई अथवा मैले कुनै आम सञ्चारमा अथवा कोही मान्छेलाई जाली झेली फटाए भने अदालतमा मानहानिको मुद्दा लाग्छ। हेर्नुहोस् है, देशको संविधान र कानुन, तपाईँ संविधानका कुरा गर्दै हुनुहुन्छ। त्यसै गरेर केपी ओलीले भन्नुभएछ, प्रचण्डजीले भन्नुभएछ म जाली, तपाईँ महाजाली झेली महाफटा हो तपाईँ भनेर। अनि यस्ता जाली झेली फटाले चलाएको राज्य अब यो संसद विघटन नगर्ने के हुन्छ भने? यो त मैले भने होइन, तपाईँले भने होइन। एउटै पार्टीको 2टा अध्यक्षले एउटाले अर्कालाई जाली र फटा भन्यो, अर्को त महाफटा महाजाली भन्यो। अनि त्यो प्रधानमन्त्री, अनि त्यो पार्टी, अनि त्यो देश, अनि त्यो प्रजातन्त्र, अनि लोकतन्त्र, अनि विधिको शासन, अनि यस्तै फटा जाली र झेलीलाई
त्यो पार्लियामेन्ट चलाइराख्नु भनेर संविधानमा लेख्या हो। संसदले स्मुथली काम गर्न सकुन्जेल पार्लियामेन्ट विघटन गर्न पाइँदैन, त्यो आफ्नो ठाउँमा छ। संसदले काम गर्न सकेन भने सकेन र संसदले काम गर्न सकेन। मैले तपाईँलाई सरिता गिरीको उदाहरण दिएँ। अर्को संसदले काम गर्न नसकेको कुरा म तपाईँलाई गुठी विधेयकलाई सम्झना गरे हुन्छ। अर्को संसदले काम गर्न नसकेको रोटी र बेटीको नागरिकता विधेयकलाई ल्याएर कुरा गरे हुन्छ। अमेरिकामा तपाईँले हाउस अफ रिप्रेजेन्टेटिभ्समा चुनाव लड्नका लागि नागरिकता लिएको 7 वर्ष बित्नुपर्छ। यहाँ तपाईँ थपक्कै रोटी र बेटी ल्याएर अनि पार्लियामेन्टमा सरिता गिरी भरेर के गर्न खोज्नु भएको छ? त्यसैले यो संसद मात्रै होइन, यो राज्य सत्तै विघटनको चङ्गारमा पुग्यो। म तपाईँलाई दुईटा कुरा अर्को भन्छु। अहिले सर्वोच्च अदालतले सर्वोच्च अदालतले 2074 6-8 गतेका दिन एउटा फैसला गरेको छ। गुठी सम्बन्धी कुरालाई जोड्दै लेख्दै देशको संस्कृति सम्पदा धार्मिक मान्यता लोप भयो भने राष्ट्र लोप हुन्छ भनेर फैसला छ। म त्यो फैसलाको यो सर्वोच्च अदालतले गरेको फैसलाको त्यो फैसलाको निर्णय नम्बर 10-116 74-864 गतेका दिन भनेपछि संविधान बमोजिम संसदीय सुनवाई गरेर जजहरू नियुक्ति हुनुभएको होइन। धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर तपाईँ प्रधान न्यायाधीश भएको होइन। अनि त्यो धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेको न्यायाधीश तपाईँले धर्म भएन भने देश नासिन्छ भनेर फैसला गर्नुभयो। यो राज्य व्यवस्था चल्ने हो? यो पार्लियामेन्ट चल्या हो? यो न्यायालय चलेको हो? सरकारका भ्रष्टाचार र नेकपाको त कति यिनीहरूका निन्दनीय सडक छाप एउटा दुईवटा जडिया मान्छेहरूले सडकमा कुरा गरेर एकले अर्कालाई गाली गरे भन्दा तल्लो स्तरको गाली र निन्दा होइन। यो पार्लियामेन्टले के गर्छ र चाहियो तपाईँलाई? मलाई भन्नु त। यो मैले अघिदेखि भनिरहेको छु, जस्तो यो राजनैतिक दृष्टिबाट हेर्दाखेरि होइन, त्यो जोड घटाउ हिसाब किताब यो राजनैतिक आँखाले हेर्दाखेरि यहाँले भनेको जस्तो होला। तर यहाँसँग म यहाँ वरिष्ठ अधिवक्ता मैले कानुनी संवैधानिक संविधानको धारा मलाई लाग्छ 76 मा यो व्यवस्था छ। तर प्रतिनिधि सभाले प्रतिनिधि सभाको जिम्मेवारी र काम कारबाही गर्न सकेन भने देश के हुन्छ? तपाईलाई प्रश्न रूपमा अब एकैछिनलाई मान्नुस् न, मान्छे नाङ्गो हुँदा कस्तो हुन्छ भन्ने सबैलाई थाहा छ। लुगा लगाएको हुन्छन् नि, नाङ्गो हिँड्न पाइँदैन भनेर लेखेर के गर्ने भने? यसै कारणले गर्दाखेरि र मैले उदाहरण दिएँ, त्यो राख्नुको उद्देश्य पटक पटकका यो हर्स ट्रेडिङ भयो, कुनै के पजेरो संस्कृति आयो, लुट भ्रष्टाचार भयो भने हिजो त भ्रष्टाचार गर्दा तपाईँ र म मिलेर गर्नु पर्थ्यो। तपाईँलाई अलिकति भाग, मलाई अलिकति। अहिले त मैले एक्लै जति खाए पनि भयो, मेरै बहुमत छ, तपाईँलाई नसोधे पनि भयो। यसै कारणले संविधान आफै, फेरि पनि म तपाईँलाई भन्दैछु, मैले भनेको राजनीतिक विश्लेषण होइन। संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान तपाईँ जनताले भोट हालेर पार्लियामेन्टमा किन आउनुहुन्छ? तपाईँ विधायक। संविधान सभासद तपाईँ किन आउनु भएको? संविधान बनाउन। तपाईँले राजनीति गर्नुभयो कि संविधान बनाउनु भयो? यसरी राज्य सञ्चालनका हरेक प्रक्रियाहरू संविधानभन्दा बाहिर हुन सक्दैन। र तपाईँ नेपाली नागरिक हुनु नै राजनीति हो। यसै कारणले गर्दाखेरि राजनीति र संविधानलाई हामीले 62-63 को आन्दोलन लगायतका कुरा हामी जे गर्छौँ, 17,000 मान्छे मारेर त आएको संविधान न हो। त्यो राजनीति हो कि संविधान हो? त्यसमै यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो भनेदेखि त्यो गैर संवैधानिक हुँदैन। गैर संवैधानिक हुँदैन। संसदीय प्रजातन्त्रको जे विश्वव्यापी मान्यता हो त्यसको प्रतिकूल यो सर्वोच्च अदालत पनि जान सक्दैन। सर्वोच्च अदालतका हिजोका निर्णयकै कुराले पनि जान सक्दैन। भनेको सर्वोच्चले पनि हिजोका नजिरहरूलाई हेरेर मात्रै निर्णय गर्यो भनेदेखि किनभने फेरि म तपाईँलाई भनौँ, संसदीय सुनवाईको कुरा मैले भने, तपाईँ त संसद सदस्यहरूले
तपाईँसँग इन्टरभ्यू लिएर तपाईँ 2 पढेर 5 पढेर कानुन पढेर आएका छन् संसदीय सुनवाई समितिमा के ढुङ्गा मोडा पथराव गरेर त्यो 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 रेशम चौधरी मार्काका मान्छेहरू आएका छन्, तिनैलाई प्रणाम गरेर सर्वोच्च अदालतमा न्यायाधीश हुनुभएको होइन। अनि त्यही संसदले त्यही केपी ओलीजीले पार्लियामेन्ट विघटन गर्नुभयो भने यो सुप्रिम कोर्टले नाइ भन्ने राइट कहाँबाट आउँछ? पोलिटिकल, लिगल, कन्स्टिट्युसनल, एथिकल कुन अर्थले त्यो सुप्रिम कोर्टले दिस एन्ड द्याट भन्ला? अब अर्को सन्दर्भ, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यसमा अगाडिका सबै हटाएर नेपाल मात्रै भनियो भनेर फेरि एक खालको त्यो बहस सुरु भएको छ, ताकि गैर संवैधानिक काम सरकारले गर्यो, संविधान मिच्ने काम गर्यो भनेर भनिरहेछन् कतिपयले होइन नेपाल भनिसकेपछि पुगिहाल्यो नि भनेर भनिरहेछन्। संवैधानिक रूपमा चाहिँ कानुनी दृष्टिबाट हेर्दाखेरि चाहिँ सरकारले त्यसो गर्न पाउँथ्यो कि पाउँदैन थियो? संविधानको धारा 4 सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष नेपाल राष्ट्र हो भनेर लेखा छ। र मैले तपाईँ अब फेरि संविधानका कुरा गर्दा यो संविधानै होइन कसरी तपाईँले भन्न पाउनुहुन्छ? अहिले कोरोना महामारी देखाएर तपाईँले मन्दिरका ढोका बन्द गर्नुभएको छ, मान्छेहरू दर्शन गर्न पाऊँ खुला पाऊँ भनेको छ। तपाईँ धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेको प्रधानमन्त्री अथवा संसद सदस्य लगायत सबै, अनि तपाईँ पशुपति विकास कोषको संरक्षक कसरी हुनुभयो? प्रधानमन्त्री चाहिँ पशुपति विकास कोषको संरक्षक नि? यो संविधान हो कि राजनीति हो कि धर्म हो के हो? संविधानको पालना कहाँ भयो? सर्वोच्च अदालतको न्यायाधीशले धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेर गुठी सम्बन्धी फैसला गर्दा त धर्म संस्कृति बिग्रियो भने त देश समाप्त हुन्छ भने सर्वोच्चले संविधानको फैसला गर्यो कि मन परी फैसला गर्यो? अनि अहिले पार्लियामेन्टमा जो मान्छेहरू बसिराखेका छन्, लिपुलेक, लिम्पियाधुरा र कालापानीको प्रश्न अघि पनि मैले उठाएँ, फेरि पनि भन्दैछु म। यो संविधानको धारा 5 ले नेपालको राष्ट्र, राष्ट्रियता, सम्प्रभुता, अखण्डता, स्वाभिमान, नेपाली जनताको हक हितको विरुद्ध काम गर्यो भने त्यो राष्ट्रघात हुन्छ अथवा राष्ट्रहित विपरीत हुन्छ भन्दै संविधानको धारा 5 को उपधारा 2 ले त्यस्तो कार्य कानुन बमोजिम अपराध हुन्छ भनेर लेखा छ। नेपालको लिपुलेख सहितको नक्सा तपाईँले बन्द गर्दाखेरि तपाईँले राष्ट्रघात गर्नुभयो कि हित गर्नुभयो? संविधान कसले मानेर तपाईँ कुरा गरिराख्नु भएको छ? खोइ संविधान कहाँ लागेको छ? तपाईँलाई भ्रष्टाचार गर्न, गाडी चढ्न र मोटर कुदाउन पुग्या होला। प्रतिपक्षी भएका मान्छेहरूलाई हिजो हेर्नुहोस् न, मुकुन्द नरवडेजी आउनुभयो। मुकुन्द नरवडेजी आएर पहिले के गर्नुभयो? कुमारीलाई दर्शन गर्न जानुभयो। कुमारीलाई दर्शन गर्न त रोहित भण्डारी त जान पाउँदैन। तँलाई कोरोना लाग्छ बाहिर बस भनेर पुलिसले कुट्छ। मुकुन्द नरवडेलाई कुमारीको ढोका कसरी खुल्यो धर्मनिरपेक्ष देशमा? मुकुन्द नरवडेलाई पशुपतिनाथको ढोका कसरी खुल्यो यो देशमा? संविधानको धारा 35 ले प्रत्येक नागरिकलाई धर्म सम्बन्धी स्वतन्त्रता छ, त्यसको विरुद्धको काम कसैले गर्नु हुँदैन भनेपछि राष्ट्रले, राज्यले, सरकारले संविधानको विरुद्धको काम गरेछ। केपी ओलीलाई पक्रेर थन्ने को मलाई भन्नुहोस् त? नरवडेलाई नलाग्ने कोरोना, रोहित अथवा विष्णु भट्टराई गयो त्यहाँ मन्दिरमा भने चाहिँ कोरोना लाग्छ भनेर ताला लाग्यो। यो जस्तो फन्टुस राज्य व्यवस्था देख्नु भएको छ। अनि यिनीहरूले लेटर हेडमा के गर्छन्, लेटर फुटमा के गर्छन्, यो केही तर्कै छैन, अर्थै छैन। संविधान प्रत्येक पल्ट मिच्ने काम भएको छ प्रत्येक ठाउँमा। हुन त यहाँले अघि भन्नुभयो संविधान नै होइन भनेर, तर हो नै भनेर मान्दाखेरि पनि संविधान सधैँ मिच्ने काम भएको छ। त्यसैले कहीँ किनभने ठुलो मान्न नपर्ला होइन। किनभने म फेरि पनि निवेदन गरौँ, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर प्रस्तावनामै लेख्या छ। नेपाली जनताले 2/3 तपाईँलाई भोट दिएर तपाईँ प्रधानमन्त्री हुनुभयो। हकजाहान आएर तपाईँ होली वाइन खाएपछि 1 करोडको सुशासनको तकमा
हक जहानले दिनुभयो। नेपाली जनताले यो सरकार केपी ओलीलाई सुशासनको तकमा दिनु परेन नि। कसको सरकार हो यो भनेको? कहाँ छन् यो देशका मान्छे, कहाँ बस्छन् भने? यसैले यो संविधानको प्रस्तावनामा संविधान सभाबाट यो संविधान जारी गरी लागू गरेका छौं भनेर लेखा छ। संविधान सभाबाट संविधान बनाएर लागू गरेका छौं भनेर छैन। कसले बनायो? संविधानको धारा 4 मा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष लेख्नुभयो। संविधानमा राष्ट्रिय जनावर गाई भनेर लेख्नुभयो। अनि संविधानको धारा 35 मा तपाईलाई हरेक मान्छेलाई धर्मको स्वतन्त्रता छ भनेर लेख्नुभयो। संविधानका धारा 17 देखि लिएर अनेकौं धाराहरूमा विचार र अभिव्यक्तिको स्वतन्त्रता लेख्नुभयो। अनि संविधानको धारा 36 मा तपाईले गएर प्रत्येक नागरिकलाई खाद्य सम्प्रभुताको हक छ भन्नुभयो। राज्यलाई अहिले तपाई कोरोना महामारीमा कर तिरिराख्नु भएको छ, उसँग कर लिनुहुन्छ, भात खान दिनुहुन्न। उसले भोकालाई गएर भात खुवाउन दियो भने, भोकाले भात खाएको देख्यो भने मेरो इज्जत गयो भने, यी जस्ता पाखण्डीहरू, हिपोक्रेट, यो संविधान हो। यो यस्तै हुन्छ संविधान, यसरी नै लागू हुन्छ संविधान। यस कारणले गर्दाखेरि संविधानले पार्लियामेन्ट विघटन गर्ने मिल्छ कि मिल्दैन, कुनै के मिल्छ कि मिल्दैन भन्ने जे कुरा आइराखेको छ, संविधान कसका लागि नि भन्ने थाहा भएन। संविधान त हक जहानको लागि पो भएछ, सुशासनको तकमा त उसले दियो नि। संविधान त सामन्त गोयलको लागि पो भएको रहेछ। कूटनीतिक आचार संहिताको 2068 को दफा 4 को कुरा हामीले धेरैचोटि निवेदन गरेका छौं, अथवा म फेरि पनि निवेदन गरौँ। अहिले सामन्त गोयलसँग तपाईले जे कुराकानी आदि इत्यादि गर्नुभयो, यो आचार संहिताको दफा 4(1) ले नेपाल सरकारका मन्त्री, संवैधानिक पदाधिकारी वा अन्य उच्च पदस्थ पदाधिकारीले विदेशी सरकारका मन्त्री, राजदूत, अन्य उच्च अधिकारीसँग भेटघाट गर्दा परराष्ट्र मन्त्रालय र विषयसँग सम्बन्धित मन्त्रालयका प्रतिनिधिलाई राख्नुपर्छ। हाम्रो राष्ट्रिय अनुसन्धान विभागको प्रमुख बराबरको होइन त्यो सामन्त गोयल, कहाँ राख्नु? तपाईले विदेशी खुफिया प्रमुखसँग कुरा गर्दा नेपाली जनतालाई थाहा नहुनु पर्ने, अनि तपाई संविधान र कानुन यो लेख्ने, अनि पार्लियामेन्ट विघटन गर्न मिल्छ कि मिल्दैन? यो तर्कै होइन, कुरै होइन, प्रश्नै होइन। कसका लागि चाहियो यो राज्य व्यवस्था? पार्लियामेन्ट मात्रै होइन। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानको धारा 101 बमोजिम महाभियोग लाग्नेहरूलाई त अख्तियारले पक्रिन नै सक्दैन। अनि जो पदमा छ त्यसैले भ्रष्टाचार गर्छ, अनि पदमा छ उनले पक्रिनै पाइँदैन, त यो अख्तियार कसलाई चाहियो भने? अनि बाबुराम भट्टराईले भन्छ यी सबै चाहिँ यी 9 अर्ब खाने यिनीहरू भ्रष्टाचारी हुन् भन्छन्। अनि नारायण काजी श्रेष्ठ होइन हामी त भ्रष्टाचारी होइन भन्छ, केपी ओली मैले खाएको छैन भन्दैन, पुष्पकमल दाहालजी भन्दैन। तर सामन्त गोयल आउँदाखेरि भेट्दा चाहिँ हाम्रो शिर झुक्यो है भन्छ, हिजो नोट खाँदा झुक्या थिएन। अनि यो संविधान यो लागू हुने? अहिले राष्ट्रपतिले वामदेव गौतमलाई बोलाएर यो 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 पार्टीको झगडा मिलाउनु, यो राष्ट्रपति हो भने? हिजो हामीले राष्ट्रपति भने पद होइन नि, राष्ट्रपति भनेको संस्था हो, राष्ट्रपति भनेको तन्त्र हो। राजतन्त्रबाट गणतन्त्र ल्याउनु भयो नि, गणतन्त्रलाई प्रतिनिधित्व गर्ने राष्ट्रपति हो, राजालाई प्रतिनिधित्व गर्ने राजतन्त्र थियो। अहिले गणतन्त्र चल्या छ कि एउटा पार्टीको लिडरलाई बोलाएर तलमाथि काम कार्यवाही गरिराखे, एउटा पार्टीको कार्यकर्ता भएर काम गरिराखेको छ राष्ट्रपतिले? यो संविधान हो भने यही संविधानको धारा 61(3) मा राष्ट्रपतिले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्छ। नेपाली जनताले भोट हालेर तपाईलाई 2/3 मत दिए, प्रचण्डजी र केपी ओलीजी, तपाईँ एक अर्कालाई फटाएर महामूर्ख त जस्तो उल्लु लन्ठु कोही होइन भनेको छ। अब कहाँ छ संविधान भने? कहाँ छ राष्ट्रिय एकता भनेको? यसै कारणले गर्दाखेरि हामीले जुन संविधानको कुरा गर्यौं, यो संविधान एक त कुनै मूल्यमा कार्यान्वयन भएको अवस्था पनि होइन, र अहिले यो प्रदेश स्तरका जे झगडा झाँटी टन्टाहरू भइराखेका छन्, ती कुराहरूलाई हेर्दाखेरि पनि एउटा सानो झगडा पनि केन्द्रले मिलाउनु पर्छ, र अर्बौंको लुट गर्नु पर्यो भने केन्द्रमा आउनु पर्दैन, उतै गरे हुन्छ।
यो प्रणाली नेपाली जनताको सुख सुविधा, भोक लागेका मान्छेले भात खायो भनेर लौरो लगाउने तपाईँ। म सडकमा भात खाइराखेको छु, तपाईँ हेलिकप्टर उडाएर मेरो भातमा धुलो हाल्ने, अनि म त्यही धुलोसँग पनि खान नपाउने। तपाईँको संविधान दिवस त्यही होइन भने? अनि यो संविधानले मिल्छ मिल्दैन? भनेपछि यहाँको भनाइ चाहिँ यो संविधान नै होइन र जे गरिँदैछ, जसलाई जे मन लागिरहेछ त्यही गरिरहेछन्, त्यो भएर यो संवैधानिक या यो गैर संवैधानिक यो तर्कको यो बहसको खास अर्थ छैन। अब के त भनेर कुराकानी गर्दा यहाँले भन्दै आइरहनु भएको छ यो अहिलेको व्यवस्था नै ठिक छैन, यो नै यो छैन भनेर जे भनिरहनु भएको छ, एकपल्ट फेरि भनिदिनु त। अब के त? अब फेरि म मेरो अलि टर्मिनोलोजीको क्षमा चाहौँ। सरकार, सत्ता, सम्प्रभुता। सरकार संविधान अन्तर्गत, अनि सत्ता संविधानलाई उल्टाउने क्रिया। जस्तो 47 को संविधान संवैधानिक राज संस्थाको सत्ता थियो, त्यो उल्टियो नि। अनि सम्प्रभुता, सरकार उल्टियो अथवा प्रधानमन्त्रीजीले पार्लियामेन्ट विघटन गर्नुभयो, नयाँ सरकार बनाउला। तर यो सत्ता नै फङ्सनेबल भएन भने अर्को सत्ता लिएर आउँला, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल। जुन सरकारको 2/3 बहुमतको प्रधानमन्त्रीले मधेस इज नट नेपाल भन्ने मान्छेसँग सम्झौता गर्छ र भारतको एउटा खुफियागिरी सहसचिव सरहको मान्छेसँग मध्यरातमा एक्लै वार्ता गर्छ भने सम्प्रभुता कति बलियो भएछ। बगरेको पसलमा बाँधेको बाख्राको दीर्घजीवन जस्तो संविधान मर्यो कि मरेन भने एउटा कुरा भने। अब त्यसकारणले सत्ताको परिवर्तन होइन भने सम्प्रभुता। किनभने 1975 मा पनि सिक्किममा पनि सिक्किमको 32 वटा सिटमा 31 जना मान्छेले त भारतमा विलय गर्नलाई भोट हालेका थिए। अब उनीहरूले भोट हालेर सिक्किमको सम्प्रभुता भारतमा विलय त भयो। अब फेरि ल त सिक्किमेले भोट हालेर भारतमा विलय भएको सम्प्रभुता ल्याउन्। रोहित भण्डारीले आज भोट हालेर गएको सम्प्रभुता भोलि रोहित भण्डारीले भोट हालेर फर्किन्छ? यसैले यो सम्प्रभुताको प्रश्न उठिसक्यो। अब सम्प्रभुताको रक्षाको लागि पनि यो राज्य व्यवस्था, यो सत्ताको अन्त्य अवश्यम्भावी छ। यसै कारणले गर्दाखेरि अघि पनि हामीले कुरा गर्यौं, जसले 250 वर्षसम्म यो मुलुकको अक्षुण्णतालाई कायम राखेर लिएर आयो, त्यसलाई लकीरका फकीर भनेपछि त्यो देशको सम्प्रभुतालाई थाम्ने शक्तिको दिलमा के भयो होला? हिजो मुकुन्द नरवणे आउँदा याद गर्नुभयो होला पृथ्वीनारायण शाहको तस्बिर, नेपाली सेनाको मुख्यालय, अनि उहाँ पशुपति नाथको दर्शन गरेर आउनु भएको, मेरो देशको सेनाको सैनिक दिवस, महाशिवरात्रि। गणतन्त्र देख्नुभयो कहीँ? संघीयता देखिन्छ यहाँ कतै? धर्मनिरपेक्ष पनि देख्नुहुन्छ? मलाई भनिदिनुस् न, म त पूर्वाग्रही भएँ, तपाईँ गणतन्त्रवादी भएर भनिदिनुस् न मलाई। देख्नुभयो मुकुन्द नरवणे आउँदा कहीँ? अनि देशको राष्ट्रिय पोसाक समाप्त गर्नुभयो, मुकुन्द नरवणेले लगाएको टोपी कसको हो? देख्नुभयो कहीँ? राष्ट्रिय झण्डा डढ्यो, नेपाल देख्नुभयो कहीँ? यो आम नेपाली जनताको लागि, संसारमा बसेका नेपाली जनताको लागि यो भन्दा ठुलो, यो संविधान भन्दा ठुलो अभिशाप अर्को के हुन्छ मलाई भन्नुस् न। अब के त भन्नुस् त? हो, यसैले संवैधानिक राज संस्था, अखण्ड नेपाल, सर्वधर्म समभाव, राष्ट्रिय पहिचानको लागि हाम्रो अखण्ड हिन्दू राष्ट्र, हाम्रो आफ्नो पहिचान। हामीले वसुधैव कुटुम्बकम भन्यौं, संसारै मेरो घर हो भनेर। पश्चिमाले ज्ञान लिए मानवाधिकार, हेर्नुस् त। अनि हामीले गोरखापत्रमा लेख्छौं अथवा लेखा छौं अहिले पनि, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भागु। सर्वे भवन्तु सुखिनः, सबैजना सुखी हुन् भनेर हामीले भन्यौं। उनीहरूले WHO बनाए, विश्व स्वास्थ्य संगठन। सर्वे सुखी न, सबैजना सुखी हुन्,
उनीहरूले वर्ल्ड ब्याङ्क बनाए। हेर्नुहोस् त हाम्रो दर्शन साहित्य कुनै के आदि इत्यादि। आज पनि अमेरिकाको इतिहासमा 40औं वर्ष अगाडि नपाएको प्रजातान्त्रिक मत, लोकप्रिय मत पाउने जो बाइडेनको उपराष्ट्रपति कमला देवी ह्यारिसन हो यिनको नाम। 46 वर्षको केटी मान्छे जो एउटा अश्वेतसँग विवाह गरेकी थिइन्। तपाईको दर्शन कति कहाँ पुगेको छ? अनि अब त्यो प्रजातन्त्रको ठाउँमा यी सर्वहाराको अधिनायकवादको गडगडी चलिरहन्छ। हेर्नुहोस् न तपाईँ। यसैले सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल र संवैधानिक राज संस्था राष्ट्रिय एकताको प्रतीक, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, एकताको सूत्रमा आबद्ध गर्ने धागो। चुनावबाट तपाईँले भोट दिने, मलाई राष्ट्रपति बनाउने, प्रकाशले बिस्ने चोर देश छोड भन्ने, अनि म राष्ट्रपति भने वाह, यस्तो पनि राष्ट्रिय एकता हुन्छ। संविधानको धारा 61(3) योभन्दा हाँसोको पात्र केही हुन्छ भने? तपाईँले संवैधानिक राज संस्था भन्नुभयो होइन, त्यो संविधान चाहिँ अब बनाउने कि पहिलाको? द कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। यो हरेक 5 वर्षमा चुनाव हुने भनेको कुरा के हो भने जनताको राजनीतिक इच्छा परिवर्तनशील हुन्छ, समाज परिवर्तनशील हुन्छ। यसै कारणले गर्दा तपाईँलाई आज मैले एकचोटि भोट दिएँ भने तिमी 5 वर्ष राम्रो काम गरेनौ भने तिमीलाई सडकबाट निकालौँला अथवा मध्यावधि गरौँला, होइन भनेदेखि अनि त्यहाँबाट भोलि फेरि अर्कोलाई भोट दिउँला। मैले आज तपाईँलाई दिएको थिएँ, आजीवन तपाईँलाई दिनुपर्छ भन्ने होइन। त्यसै कारणले गर्दा दि चेन्जिङ मोड अफ सोसाइटी भनेर मैले किन भनेको भने संवैधानिक राज संस्थाको प्याटर्न, डिजाइन नेपाली जनताको इच्छामा हुन्छ नि। भोलि हामीले राष्ट्रिय एकताको प्रतीकको रूपमा संवैधानिक राज संस्था हिन्दू राष्ट्र नेपाल, एकात्मक नेपाललाई बनाएपछि त्यसको मोडालिटी त हामीलाई भोलि जे सजिलो होला त्यही बनाउँला न। किनभने त्यो बाइबल, वेद, कुरान त होइन। यसै कारणले गर्दाखेरि होइन भनेदेखि त तपाईँलाई आज मैले भोट दिएँ, आजीवन तपाईँ मान्य हुनुपर्ने नि। किन तपाईँलाई आवधिक निष्कासन निक्लिनु पर्यो? किनभनेदेखि दि चेन्जिङ मोड अफ सोसाइटी, समाजको चेतनाको परिवर्तनको अवस्था बदलियो। हिजो रोहितलाई भोट हाल्ने मान्छेले अब प्रकाशलाई हाल्न सक्छ, रामलाई हाल्न सक्छ। होइन, यो राज्य प्रणाली नै हुँदैन, अब कोही पनि चाहिँदैन, हामी यो व्यवस्था गर्छौँ, जनताले भन्न सक्छ। हस्, आजको लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। यसैले संविधानले राज्य बनाउँदैन, राज्य सञ्चालनको लागि संविधान बनाउँछ। अनि राज्य सञ्चालन राजनीतिले गर्छ। राजनीति सञ्चालन गर्ने विधान संविधान हो। संविधान र राजनीति फरक हुँदैन। धन्यवाद। हजुर, नमस्ते। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।